मोडन पेरियोडिक टेबलको हरेक ग्रुपको बारेमा हामी डिस्कस गर्नु पऱ्यो हरेक ग्रुपमा ग्रुप भनेको चाहिँ के हो फर्स्टमा त्यो कुरा हेरौँ द एलिमेन्ट विथ सिमिलर क्यारेक्टरिस्टिक्स एरेन्ज इन अ भर्टिकल कलम अफ द पेरियोडिक टेबल आर कल ग्रुप ए भर्टिकल पेरियोडिक टेबलमा र यसरी राखेको छ अरे त्यसलाई हामी के भनेर भन्यौँ ग्रुप भनेर भन्यौँ है भर्टिकल पेरियोडिक टेबलमा राखेको तिनीवालाहरूलाई के भन्छौँ त ग्रुप भन्छौँ म सेयर गरेँ पिरियो टेबल ल पेरियोडिक टेबलमा भर्टिकलमा राखेको भनेको यो हाइड्रोजन लिथियम सोडियम पोटासियम यिनीहरू यिनीहरूलाई हामी ग्रुप भन्यौँ जम्मा जम्मी अठार अठारवटा ग्रुपहरू छन् रे हे जम्मा जम्मी अठारवटा ग्रुपहरू छन् सातवटा पिरियडहरू छन् है त मोडर्न पिरियोडिक टेबलमा मोडर्न पिरियोडिक टेबलमा हेऱ्यो भने पछाडि अठारवटा ग्रुपहरू रहेछन् ग्रुप भनेको के हो कुरा बुझ्यो है यो वाला ग्रुप भयो यसको यो ग्रुप भयो है यो हाइड्रोजन लिथेमिनिन सबै यिनीहरूलाई ग्रुप भयो प्राय अब तिमीहरूले पढ्ने बेलामा यो एलिमेन्टहरू ग्रुप वाइज पढ्यो भने सजिलो हुन्छ है लेख्न चाहिँ ग्रुप वाइज जाने भने सजिलो हुन्छ त्यहाँबाट के थाहा हुन्छ भ्यालेन्सीको कुराहरू हुन्छन् तिन तिन कुराहरू थाहा हुन्छ एउटा म शरीरमा कतिवटा इलोक्थोन भन्ने कुरा पनि थाहा हुन्छ देयर आर नाइन ग्रुप नोम नोमिन बाई द रोमन नम्बर फ्रम आई टु भिआइआइआई जिरो है नौवटा hey, ग्रुप छन् रे त्यो नौवटा ग्रुपलाई कसरी भने भन्यो अरे भनेदेखि आई आईदेखि लिएर आठसम्म भिआइआईआई भनेर भन्यो अनि एउटा जिरो ग्रुप भयो अनि त्यस पछाडि तिनीहरूको फेरि सब ग्रुप छ अरे फेरि है hey, त्यो अरू तिनीहरूको भिआइआइआई ग्रुप द ग्रुप फ्रम फर्स्टदेखि लिएर सेभेनसम्मका ग्रुपहरूलाई के गरेको छ अरे भनेदेखि सब ग्रुप ए र सब ग्रुप बी भनेर डिभाइड गरेको छ अरे कलम हेर्ने बेला त के हुन्छ अठारवटा देखिन्छन् तर ग्रुपको कुरा गर्दा के गरेर रहेछ त फर्स्टदेखि सेभेन्थसम्म नम्बरका ग्रुपहरूलाई ए र बी सब ग्रुप बनाएको छ अरे दिज आर नुम आइज आइएआइआइए है भिआई डट डट गर्दै भिआइए भिआइआइएसम्म गऱ्यो अनि फेरि आइबिआइआइबी त्यसै गरी भिआइआई बी गऱ्यो अनि त्यस पछाडि एथिन्थ नम्बर एटिन्थ नम्बरको ग्रुपलाई ग्रुप जेरो भनेर भन्यो अब यसमा कुरा के भयो भनेदेखि है जुन एटिन नम्बरको ग्रुप छ त्यसको सब ग्रुप कुनै पनि छैन कति पुट वाला नि वाला हो यसको चाहिँ भर्टिकल कलमहरू छन् रे है यिनीहरूको यसको चाहिँ भर्टिकल कलमहरू रहेछन् त्यो भर्टिकल कलम तिनवटा रहेछन् सबैलाई एड गर्यो भने कति हुने रहेछ त अठारवटा कलम हुँदो रहेछन् दस देयर आर एटिन ग्रुप इन द लङ फर्म अफ लङ फर्म अफ द पेरियडिक टेबल एकार्डिङ टु द न्यू रिकमेसन अफ इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री सोध्छ यो फुल फर्म सोध्छ है कहिले काहीँ पछाडि सोध्छ तर अहिले यहाँ अगाडि आउँदा अगाडि नै भन्ने मैले पछाडि कार्बन कम्पाउन्ड सोध्छ IUPAC को फुल फर्म सोध्छ आइयुप्याक भन्छन् है आइयुप्याकको फुल फर्म सोध्छ इन्टरनेसनल युनियन अफ प्योर एन्ड अप्लाइड केमिस्ट्री एउटा युनियन छ अरे हो तिनी युनियनमा बसेर केमिस्ट्रीहरूका वाला केमिस्ट्रीहरूका बसे साइन्टिस्टहरू बसेर सबै कुराहरू नयाँ कुराहरू डिसाइड गरिदिँदो रहेछन् क्या द ग्रुप आर नुमिरेड फ्रम वान टु एटिन इन द सिक्वेन्स सिक्वेन्स तरिकाले एकदेखि ल्याएर अठारसम्म नम्बर पनि लेख्न सकिन्छ अरे द ग्रुप नम्बर टु विज एन्ड एलिमेन्ट बिलोङ्ग टु इन द पेरियो टेबल इज इक्वेल टु द नम्बर अफ इलेक्ट्रोन प्रिजेन्ट इन द आउटर सेल अफ द्याट एटम अफ एलिमेन्ट है आउटर मोसेलमा कतिवटा इलेक्ट्रोन छन् त्यही अनुसारको ग्रुप हुने रहेछ हेर पिरियड भनेको नम्बर अफ सेल नम्बर अफ सेल कतिवटा छन् त्यो पिरियडले डिटरमाइन गर्छ है ग्रुपले के गर्दो रहेछ त आउट अफ मोस्ट अर्बिटमा कतिवटा इलेक्ट्रोन छन् त्यो कुरा थाहा हुन्छ अथवा अनुसार भ्यालेन्सीको कुरा पनि थाहा हुन्छ है त ग्रुप अनुसार भ्यालेन्सीको कुरा पनि त्यही अनुसार उन्छा थाहा हुन्छ अरे त्यसै गरी नेक्स्टमा जाम हाउएभर दिस एउटा भइहाल्यो हाउएर दिस इज अ भ्यालिड वन्ली फर द एलिमेन्ट अफ द सब ग्रुप ए द एलिमेन्ट अफ अ ग्रुप हेभ द सेम नम्बर अफ इलेक्ट्रोन इन दर भ्यालन सेल आइन्ड हेन्स सो सिमिलरिटी इन केमिकल प्रोपर्टिज है इलेक्ट्रोन लसको प्रोपर्टिज ग्रुपमा एउटा ग्रुपमा हेऱ्यो भने उस्तै देखिने रहेछ है अर्को ग्रुपमा हेऱ्यो भने अर्को ग्रुपकाहरू सबै एलिमेन्टहरूको उस्तै उस्तै देखिने रहेछ त्यही भएर सिमिलर प्रोपर्टिज भन्न खोजेको त्यसै गरी क्यारेक्ट्रिस्टिक्स अफ अ ग्रुप है ग्रुपको क्यारेक्ट्रिस्टिक्सको कुरा हेरौँ द एलिमेन्ट अफ अ ग्रुप हेभ सिमिलर प्रोपर्टिज है सिमिलर केमिकल प्रोपर्टिज एउटा ग्रुपमा हेऱ्यो भने त्यो ग्रुपमा सिमिलर केमिकल प्रोपर्टिजहरू हुन्छ एन्ड सो अ रेगुलर ट्रेन इन देयर इन देयर अदर प्रोपर्टिज र तिनीहरूको अरू प्रोपर्टिजहरू पनि मिल्न मिल्न जान्छ दिस इज अल्सो नोन एज भर्टिकल रिलेसनसिप इन द पेरोडी टेबल यसलाई हामी भर्टिकल रिलेसनसिप पनि भन्छौँ ग्रुपलाई पिरियडलाई के भनेको थियो त यहाँनिर होरिजेन्टल रिलेसनसिप भनेर भनिरहेको थियो द फलोइङ फिचर्स आर फाउन्ड इन अल एलिमेन्ट इन अ ग्रुप अफ द रिप्रेजेन्टेटिभ एलिमेन्ट है रिप्रेजेन्टेटिभ एलिमेन्टमा तिनी तिनी कुराहरू छन् रे अब त्यसको बारेमा डिस्कस गरौँ भ्यालेन्स इलेक्ट्रोन भनेको कुनै पनि एउटा एटमको आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भन्ने है कुनै पनि एटमको आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोन के हुन्छ भ्यालेन्स इलेक्ट्रोन हुन्छ त्यही लेखा छ त्यहाँनिर त्यसले अरू कुरा केही लेख्न जाने छैन र बेरिलियमको हेऱ्यो भने पछाडि फर्स्ट सेलमा दुईवटा सेकेन्ड सेलमा दुईवटा भनेपछि आउटर सेल कुन भयो त सेल भयो यसको आउटर सेल है यसको कतिवटा रहेछन् त दुईवटा मात्रै इलेक्ट्रोन रहेछन् फर्स्ट सेलमा दुईवटा अथवा दुईवटा दुईवटा पुग्ने कन्डिसनलाई फर्स्ट सेलमा है जहिले पनि के सेलमा दुईवटा पुग्ने कन् कन्डिसनलाई हामी डुप्लेट स्टेट भन्थ्यौँ सेल के सेल भन्दा माथिका सेलहरूमा आठवटा पुग्ने स्टेटलाई हामी के भन्छौँ फेरि अक्टेट स्टेट भनेर भन्छौँ है कुरो बुझ्नु पर्यो ल त्यसै गरी भ्यालेन्सी भनेको के हो भनेदेखि खास कम्बाइनिङ क्यापासिटी अफ एन एटम हो है कम्बाइनिङ क्यापासिटी अफ एन एटम हो भ्यालेन्सी भनेको तर हामीले भन्ने बेलामा कति भ्यालेन्सी त नम्बरमा लेख्ने चलन छ त्यो नम्बरमा लेख्ने चलन भएको हुनाले यसलाई के पनि भन्ने चलन छ त आउटर मो सर्भिटमा जतिवटा इलेक्ट्रोन छन् त्यसलाई नै भ्यालेन्सी भन्ने चार नम्बरसम्म चारभन्दा माथिका छन् भने पछाडि एटबाट सप्ट्याग ठोकिदिने एटबाट सपट्याक गर्ने अनि जति हुन्छ त्यति ते त्यसको भ्यालेन्सी भयो नाइन्थ क्लासमा राम्रोसँग पढाएको यो कुरा मैले भ्यालेन्सी डिफाइन एज द टोटल नम्बर अफ इलेक्ट्रोन गेन अर लस अर सियर बाई एटम ड्युरिङ अ केमिकल रियाक्सन यो भनेकै के हो त चार नम्बरसम्म छ भनेपछि चारवटासम्म इलेक्ट्रोन छन् भने भ्यालेन्सी वान टू थ्री फोर भयो पाँचवटा छन् भने एटबाट सपट्याग गरिदिन्छ अनि त्यस पछाडि कुराकानी मिल्छ भनेको पाँचवटा छन् भने त्यसलाई कतिवटा इलेक्ट्रोन चाहिन्छ चा। त्यसले गेनमा गयो है नम्बर अफ इलेक्ट्रोन गेन भन्यो नि त लस्ट भनेको कति एक दुई तिन चार लस्ट भयो सियर भनेको कति हो चारवाला सियर हो एक दुई तिन लस्ट हो फोरवाला सियर हो पुरा त्यस्तो भयो है अल द एलिमेन्ट इन द ग्रुप हाइभ सेम भ्यालेन्सी बिकज दे हाइभ इक्वल नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन द सेम ग्रुप एउटै ग्रुपमा चाहिँ एउटै हुन्छन् रे है आउटरमा सर्भिटमा सेम इक्वल इलेक्ट्रोन भएको हुनाले पो एउटै ग्रुपमा लडेर राखेको त द एलिमेन्ट अफ द ग्रुप जेरो हाइड नो भ्यालेन्सी किन यस्तो नो भ्यालेन्सी भयो भनेदेखि यिनीहरूले इलेक्ट्रोन न त लस गर्छन् न त गेन गर्छन् न त सेयर गर्छन् आइट अर्डिनेरी कन्डिसन है अर्डिनेरी कन्डिसनमा ल मसक्क लाएर त्यसलाई टेम्परेचर एकदम हाई टेम्परेचर दिने एकदम हाई प्रेसर दिने हो भने त फेरि आफ्नो इलेक्ट्रोन सम्हाल्न सक्दैन नि तिनीहरूले है कसैको कसैको छोराछोरी एकदम ज्ञानी छ भने पछाडि जस्तो सुकै कन्डिसनमा पनि छोराछोरीलाई सम्हाल्न सकियो कसैको छोराछोरी यतिसम्मको फटा बेमान छ भने पछाडि एकदम धेरै फटा भयो भने त के गर्नुपर्छ बाबामाले कुट्ने बाहेकहरू विकल्पै छैन होइन कुट्नु पऱ्यो नि त हो त्यो कुट्न कुट्ने भनेको के हुन्छ कुटिसके सिके त्यो छोराछोरी भागेर अन्त जानै सक्छ है भाग्न सक्छ हो त्यो भएको कारणले गर्दा हामीले के भन्छौँ त हाई प्रेसर हाई टेम्परेचर दिने हो भने पछाडि इलेक्ट्रोन फुस्किन पनि सक्छ द ब्यालेन्स अफ अल रिप्रेजेन्टेटिभ एलिमेन्ट इन द ग्रुप इज आइदर इक्वेल टु द ग्रुप नम्बर के भने छ आइए र आइभी अफ ए इक्वेल हुन्छन् रे अथवा एट माइनस ग्रुप नम्बर ग्रुप भिए टू भन्छ को पनि त्यस्तै इक्वेल हुन्छ अरे फर इक्जाम्पल के हुन्छ भनेदेखि ग्रुप आइएको है फर्स्टवाला ग्रुप र सेभेन्थवाला ग्रुप थियो नि पहिले हामी जमानामा पढ्ने बेला फर्स्ट र सेभेन्थको के हुन्छ इक्वेल हुन्छ भ्यालेन्सी किन इक्वेल भयो यताकाले लस गर्छन् उताकाले गेन गर्छन् त्यही भएर इक्वेल भयो कुनै कुनै दुइटाको ग्रुपको पनि भ्यालेन्सी के हुँदो रहेछ त इक्वेल हुँदो रहेछ तर के हुँदो रहेछ त पोजिटिभ भ्यालेन्सी र नेगेटिभ भ्यालेन्सी भन्ने चाहिँ हुँदो रहेछ फेरि है इलेक्ट्रोन लस गर्दा पोजिटिभ इलेक्ट्रोन गेन गर्दा नेगेटिभ अब नेक्स्ट वान इज एटोमिक साइज है ग्रुप अनुसार एटोमिक साइजको कुरा के हुन्छ त्यो हेरौँ द डिस्टेन्स बिट्विन न्युक्लियस एन्ड द भ्यालेन्स सेल अफ एन आइसोलेटेड ग्यासेस एटम इज कल्ड एटोमिक साइज एटोमिक साइज भनेको अथवा यसलाई एटोमिक रेडिआई अफ एटम भनेर भन्छन् रेडिआई है रेडियसको फुल फर्म ए फर्मुलर फर्ममा रेडिआई भनेको रेडियसको है अनि अब एटोमिक साइज भनेको त केही रहेन रहेछ हेर न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटसम्मको डिस्टेन्सलाई हामी के भने हो एटोमिक साइज भने हो है डिस्टेन्स बिट्विन न्युक्लियस र आउटर मोस्ट अर्बिट अथवा भ्यालेन्स सेल भ्यालेन्स सेलमा त्यहाँ सेल त कहाँबाट देखिने हो इलेक्ट्रोन घुमिरालाई बाटो मानेर होइन अनि त्यसपछि त्यसलाई हामी के भन्यो भ्यालेन्स सेलदेखि लिएर एटमको न्युक्लियससम्मको डिस्टेन्सलाई एटोमिक साइज भनियो अब एटोमिक साइज ठुलो धेरै ठुलो हुने कि थोरै हुने कि के हुने भन्ने कुरा डिस्कस गरौँ है द साइज अफ एन एटम इन्क्रिजेज युनिफर्मली अनमुभिङ टप टु बटम इन अ ग्रुप अफ द मोडर्न पिरिडिक टेबल मोडर्न पिरिडिक टेबलमा एटमिक साइज युनिफर्मली इन्क्रिज हुँदै जान्छ रे दिस इज बिकज अ न्यु सेल इज बिङ एडेड आइज वान गोज डाउन द ग्रुप इट इज मेजर इन द पाय पिकको मिटर पिएम वान मिटर इक्वल टु ट्वेन्टी पावर टुवेल्भ पिएम फर इक्जाम्पल पिएम भने प्राइम मिनिस्टर होइन है इन द ग्रुप आइए अफ द पेभेटेबल द एटोमिक रेडियस अफ लिथियम सोडियम पोटासियम रे रुबिडियम सेसियम एन्ड फ्रान्सियम आर गिभन बिलो यो तिमीहरूलाई किन चाहियो यो तिमीहरूलाई किन चाहियो चाहिन्छ यता छ ल हेर है अब एटोमिक साइजले के भने छ ठुलो हुन्छ भने छ हो किन त्यस्तो भयो भनेदेखि हाइड्रोजनमा एउटा मात्रै सेल थियो लिथियममा जाँदा दुईवटा सेल भयो सोडियममा जाँदा तिनवटा भयो यसमा चारवटा सेल भयो यसमा पाँचवटा सेल भयो एउटा छमा भयो यसमा सातवटा सेल भयो नम्बर अफ सेल के हुँदै गएको छ इन्क्रिज हुँदै गएको छ कि छैन नम्बर अफ अर्बिट के हुँदै गएको छ इन्क्रिज हुँदै गएको छ नम्बर अफ अर्बिट इन्क्रिज हुने आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन के हुने कन्सट्यान्ट हुने आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन कतिवटा छन् ओ वान ए ग्रुपमा पर्छ भन्नुको मिनिङ यसमा जति यहाँसम्म जहाँ जहाँसम्म तिमीहरू गयो के रहेछन् आउटर मोस्ट अर्बिटमा एउटा मात्रै इलेक्ट्रोन छन् नम्बर अफ अर्बिट के छ इन्क्रिज छ आउटर मोस्ट अर्बिटमा इलेक्ट्रोन के छन् कन्सट्यान्ट छन् भने पछाडि यिनीहरूमा लाग्ने फोर्स अफ एट्र्याक्सन के हुन्छ जस्ताको तस्तै हुन्छ खासै तलमाथि पार्दैन त्यसले त्यो खासै तलमाथि नपार्ने भावनाले अब के हुने रहेछन् भनेदेखि एटोमिक साइज ठुलो हुँदै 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 जान्छ जब एटोमिक साइज ठुलो हुँदै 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 जान जाने भयो त्यति बेलामा तिनीहरूलाई मजा हुने भयो किन आउटोमोस अर्बिटको इलेक्ट्रोन र न्युक्लियसदेखिको डिस्टेन्स बढी भयो है डिस्टेन्स बढी हुने बित्तिकै फोर्स कम लाग्यो एटममा फोर्स कम भयो न्युक्लियसबाट इलेक्ट्रोन धेरै टाढा भयो है ह्यान्डल गर्न सकेन है अब त्यहाँनिर ह्यान्डल गर्न सकेन नि त इलेक्ट्रोनलाई एटमले एटमले इलेक्ट्रोन ह्यान्डल गर्न सकेन सकेन भने पछाडि अब के हुने रहेछ भनेदेखि त्यो इलेक्ट्रोन यत्तिकै इजेक्ट आउट हुने रहेछ सजिलै थ्रु आउट गर्न सक्ने रहेछ अब मेटलको कुरा गर्यो भने पछाडि मेटलमा के हुने रहेछ भनेदेखि हेर त हाइड्रोजनमा एउटा इलेक्ट्रोन एकदम बलियरी बाँडेर राखेको थियो लिथियमले एउटा दुइटा इलेक्ट्रोन थियो लिथियममा कहाँ दुइटा तिनवटा इलेक्ट्रोन दुईवटा इलेक्ट्रोन चाहिँ बाहिर थियो यसले के गरे एउटा इलेक्ट्रोन बाहिर थियो तर दुईवटा अर्बिड थियो हाइड्रोजनले भन्दा पान्न सकेन यसले अलिकति फ्री हुने भयो त्यही भएर हाइड्रोजन र लिथियमको कुराकानी हेऱ्यो भनेपछि लिथियम बढी रियाक्टिभ हुने भयो हाइड्रोजन भन्दा त्यसै गरी सोडियममा गयो भने झन् सोडियममा त तिनवटा सेल हुन्छन् हेर है तिनवटा सेल हुन्छन् एउटा मस अर्बिडमा एउटा मात्र इलेक्ट्रोन हुन्छ त एउटा मात्र इलेक्ट्रोन जान भनेर धकेल दिने भयो सोडियमले इजिली भन्दा के हुने भयो सोडियम झनबडी रियाक्टिभ हुने भयो सोडियम भन्दा पोटासियम झनबढी हुने भयो त्योभन्दा रुबिडियम झनबडी रिएक्टिभ हुँदै हुँदै जाने भयो भनेपछि मेटलमा हेर्यो भने पछाडि टपबाट बटममा जाने बेला एटोमिक रियाक्टिभिटी के हुँदै जाँदो रहेछ त इन्क्रिज हुँदै जाँदो रहेछ कारण के रहेछ आउटरमा सर्बिटमा कन्सटेन्ट इलेक्ट्रोन हुँदो रहेछ नम्बर अफ अर्बिट इन्क्रिज हुँदै जाँदो रहेछ है नम्बर अफ अर्बिट इन्क्रिज हुँदो रहेछ नम्बर अफ अर्बिट इन्क्रिज हुँदै जाँदा एटमिक साइज इन्क्रिज हुँदै जाँदो रहेछ त्यो कारणले गर्दा आउट अफ अर्बिटमा भएको इलेक्ट्रोनलाई यिनीहरूले इजिली थ्रो आउट गर्न सक्ने भए इजिली त्यहाँबाट बाहिर हटाइदिन सक्ने भए त्यो भएको कारण इजिली हटाइदिनु सक्छन् भन्नुको मिनिङ के हो फेरि एटोमिक रियाक्टिभिटी इन्क्रिज हुने भयो कहाँसम्म हुन्छ त्यस्तो खेलखन्न है त्यो खेलखण्ड कहाँसम्म हुन्छ मेटलसम्म हुन्छ मेटल कहाँसम्म हो कार्बनसम्म थियो ए कार्बन बाहेक यता भेल्लियम बोरोनसम्म मेटल हुन् यिनीहरू सबै मेटल हुन् हल्का अब कार्बनमा के हुन्छ कुराकानी सियरिङ हुने हो कार्बनमा फरक हुन्छ कुरा अब यो नन मेटलमा रियाक्टिभिटी घट्दै जान्छ यता घट्दै जान्छ त्यो भावनाले अब सोध्छ तिमीलाई एक्जाममा क्लोरिन र ब्रोमिनमा कुन बढी रियाक्टिभ हुन्छ कुन थोरै रियाक्टिभ हुन्छ भनेर सोध्छ अब नन मेटलको केसमा जाउँ नन मेटलको केसमा फरक हुन्छ फर्स्टमा कार्बनहरूको केसमा जाउँ कार्बन र सिल्कनमा को बढी रियाक्टिभ अथवा सिल्कन र जर्मानियममा को बढी रियाक्टिभ हुन्छ भन्नु भन्नु पऱ्यो भने पछाडि यिनीहरू भनेका मेटालोइड हुन् यिनीहरूले इलेक्ट्रोन के गर्नुपर्ने हो सेयरिङ गर्नुपर्ने हो इलेक्ट्रोन सेयरिङ गर्नलाई अब सिल्कन र जर्मानियममा के हुने भयो जर्मा यसमा एउटा सेल ए यहाँ एउटा सेल दुईवटा कार्बनमा दुईवटा सेल हुन्छन् सिल्कनमा तिनवटा हुन्छन् जर्मानियममा चारवटा अर्बिट हुन्छन् भन्नुको मिनिङ एटोमिक रेडियस के भयो यसको एटोमिक साइज के भयो जर्मानियमको ठुलो भयो सिल्कनभन्दा एटोम सिल्कनभन्दा जर्मानियमको एटोमिक साइज ठुलो भयो है एटोमिक साइज जर्मानियमको ठुलो हुँदाखेरि अब के हुनुभयो त त्यसलाई इलेक्ट्रोन अर्काको सेयरिङ गर्नुपर्ने हो है सिल्कनले जसरी सेयरिङ गर्न सक्छ जर्मानियमले त्यसरी सेयर गर्न सक्दैन त्यो भएको कारणले गर्दा सिल्कन नै बढी रियाक्टिभ हुन्छ अरे इक्जाममा त सोध्दैन यो सिलिकन हजुरमा नेम है तर पनि जान्नु पर्यो सिलिकन बढी रिएक्टिभ हुन्छ अब योभन्दा पछाडि काममा जाम अब यिनमा नाइट्रोजन फस्फोरस आर्सन यिनीवाला अनि अक्सिजन यतावाला र म्याक्सिमम इक्जाममा सोधेको होला फ्लोरिन र क्लोरिन फ्लोरिन र क्लोरिन बोथ आर नन मेटल भन्ने बेलामा फ्लोरिन एन्ड क्लोरिन बोथ आर नन मेटल है कविमा टिप्नुपर्छ है यस्ता कुरा टिपिराख फ्लोरिन एन्ड क्लोरिन बोथ आर नन मेटल ए अनि त्यसै गरी अब के हुन्छ फ्लोरिन र क्लोरिनमा अब के हुने रहेछ त हेर है फ्लोरिनमा फ्लोरिन कन्टेन्ट वानली टु अर्बिट एन्ड क्लोरिन कन्टेन्ट थ्री अर्बिट है क्लोरिन कन्टेन्ट थ्री अर्बिट फ्लोरिन कन्टेन्ट टु अर्बिट सो एटोमिक साइज अफ क्लोरिन इज मोर देन एटोमिक साइज अफ फ्लोरिन है एटॉमिक साइज ऑफ क्लोरीन इज मोर देन एटॉमिक साइज ऑफ फ्लोरीन, एटॉमिक साइज कस को सो भो फ्लोरिन को सान भो सो अथवा डेयरफोर एरफोर डेयरफोर फ्लोरिन कैन इज़ीली, फ्लो फ्लोरिन कैन इज़ीली गेन इलेक्ट्रॉन, ए फ्लोरिन कैन इज़ीली गेन इलेक्ट्रॉन देन क्लोरिन सो फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन मैले अलिक लाभ लेखाइदिए लाभै बुझ अनि पछि त्यसलाई सर्टकटमा गर्न हुन्छ है फ्लोरिन र क्लोरिनको कुरा एउटै भइहाल्यो अब फेरि मैले सोधेँ ब्रोमिन र आयोडिनको कुरा सोधेँ भन्दैमा फेरि ब्रोमिन र आयोडिनको भन्न नसक्ने होइन कि कुरा एउटै त हो नि अनि यसमा नम्बर अफ सेल कतिवटा खालको काउन्ट गर न यहाँबाट एउटा सेल दुईवटा सेल तिनवटा चारवटा ब्रोमिनमा चारवटा आयोडिनमा कतिवटा पाँचवटा छन् ए आयोडिनमा पाँचवटा छन् पाँचवटा छन् भने पछाडि अब के हुने रहेछ यसको एटोमिक साइज ठुलो हुनु रहेछ किन ठुलो भएको आउटर्मर सर्भिटमा एउटा मात्रै इलेक्ट्रोन छ दुइटैमा है दुइटैमा आउटअर्मर सर्भिटमा कन्सटेन्ट इलेक्ट्रोन छ सेम इलेक्ट्रोन छ त्यो भएको कारणले गर्दा आयोडिनको एटोमिक साइज ठुलो भयो ब्रोमिनको भन्दा एटोमिक साइज ठुलो भयो भएपछि त उनीहरूलाई आफ्नै बाहिरको इलेक्ट्रोन त बचाउन गाह्रो पर्या हुन्छ अनि कि अर्का इलेक्ट्रोन तान्न सक्ला नि त यिनीले सजिलै रे सक्दैन नि त नसक्ने भए हुनाले ब्रोमिन बढी रिएक्टिभ भयो क्लोरिनभन्दा या आयोडिनभन्दा क्लोरिनभन्दा ब्रोमिन ब्रोमिनलेस रिएक्टिभ भयो फेरि है ब्रो ब्रोमिन भन्दा क्लोरिन बढी रिएक्टिभ भयो भन्दा फ्लोरिन बढी रिएक्टिभ भयो त्यस्ता कुरा भयो है यो युरानियम छ नि यहाँनिर युरानियम यसले त हेर यतिसम्मको यसको एटोमिक साइड ठुलो हुन्छ कि आफ्नो बाहिर आउट अफ मसलमा भएको इलेक्ट्रोनलाई यतिकै छोडिदिरहेको हुन्छ अरे जहाँ भाइ काम छैन भन्दा छोडिदिँदै गर्छ अनि हो त्यसलाई हामी रेडियो एक्टिभिटी भन्छौँ आर्टिफिसियल रेडियो एक्टिभिटी भनेको आर्टिफिसियल नै नेचुरल रेडियो एक्टिभिटी भनेको त्यो आर्टिफिसियल भनेको हामीले बनाएको नेचुरल भनेको आफ्नाबाटै इलेक्ट्रोनहरू छोडिरहने प्रोसेसलाई के भन्छन् नेचुरल एक्टिभिटी भनेर भन्छन् अब मैले मेटालिक क्यारेक्टर र नन मेटालिक क्यारेक्टर मैले पेरियो टेबलबाट पढाइसकेँ हेर है मेटालिक क्यारेक्टर र नन मेटालिक क्यारेक्टर दुईवटै कुरा पढाइसकेँ मेटालिक भनेको त्यो सोडियम र फ्लो उवाला पोटासियममा को बढी रियाक्टिभ हुन्छ भनेर पढाएँ अनि नन मेटालिक क्यारेक्टर भनेको फ्लोरिन र क्लोरिनमा को बढी रियाक्टिभ हुन्छ भनेर पढाएँ त्यही कुरा यहाँनिर लेखिदिएको छ यो आफै पढ्ने गर्नु पऱ्यो है तपाईँहरूले आफै पन्ने गर्नुहोस् अनि त्यसपछि ग्रुपमा जाँदै है ग्रुप र पिरियडको डिफरेन्स इक्जाममा सोध्छ द कलुम अफ द पिरियोडिक टेबल आर कल ग्रुप कलुमलाई ग्रुप भन्ने अनि त्यसै गरी पिरियड भनेको रोलाई पिरियड भन्ने अल एलिमेन्ट इन द सेम ग्रुप ह्याभ द सेम नम्बर अफ भ्यालेन्सी इलेक्ट्रोन ग्रुपमा भ्यालेन्सी इलेक्ट्रोन हुँदो रहेछन् इनियरमा भ्यालेन्सी इलेक्ट्रोन अफ द एलिमेन्ट इन द सेम पिरियड इन्क्रिजेस फ्रम लेफ्ट टु राइट लेफ्टबाट राइटमा जाने बेलामा भ्यालेन्सी इलेक्ट्रोन इन्क्रिज हुँदै हुँदै जान्छ अनि ग्रुपमा के रहेछ अल द एलिमेन्ट इन द सेम ग्रुप हेभ द सेम अब भ्यालेन्सी भ्यालेन्सी सेम हुन्छ यसमा भ्यालेन्सी डिफरेन्स हुन्छ द साइज अफ द एटम इन्क्रिजेस फ्रम टप टु बटन टपबाट बटनसम्म जाने बेलामा यसको साइज के हुँदो रहेछ एटमिक साइज इन्क्रिज हुँदै जाँदो रहेछ साइज अफ एटम डिक्रिजेज फ्रम लेफ्ट टु राइट लेफ्टबाट राइटमा जाने बेलामा के हुँदो रहेछ त भनेदेखि पिरियडमा एटमिक साइज डिक्रिज हुँदै जाँदो रहेछ किन त्यस्तो भयो भनेदेखि आउट अफमा सर्भिटमा धेरै इलेक्ट्रोन हुन्छन् प्रोटोन पनि बढ्छन् अनि दुइटामा फोर्स अफ एट्र्याक्सन बढी हुन्छ त्यही भएर हिजै भनिदिइसकेको छु मैले त्यो कुरा त्यसै गरी मेटालिक रियाक्टिभिटी इन्क्रिजेस एन्ड नन मेटालिक रियाक्टिभिटी डिक्रिजेस फ्रम टप टु बटन टपबाट बटन नजाने बेला मेटालिक रियाक्टिभिटी इन्क्रिज हुँदै जाँदो रहेछ नन मेटालहरूमा चाहिँ के हुँदो रहेछ त डिक्रिज हुँदै जाँदो रहेछ त्यसै गरी पिरियडमा के हुन्छ मेटालिक रिएक्टिभिटी डिक्रिजेज एन्ड नन मेटालिक रिएक्टिभिटी इन्क्रिजेस फ्रम लेफ्ट टु राइट हिजो पढाइसकेको छु द एलिमेन्ट इन इज ग्रुप हेभ द सिमिलर प्रोपर्टिज प्रत्येक ग्रुपमा भएका एलिमेन्टहरूको प्रोपर्टिज सेम हुन्छ अरे द एलिमेन्ट इन द पिरियड आर नट अलाइक इन प्रोपर्टिज भनेको सिमिलर प्रोपर्टिज हुनैपर्छ भन्ने छैन किन एउटा म इलेक्ट्रोनहरू थोरै धेरै हुन्छन्

अनि त्यसै गरी अब पोजिसन अफ एलिमेन्ट इन आवर मोडर्न टेबल है मोडर्न टेबलमा पोजिसन अफ द एलिमेन्टको कुराकानी के छ त्यसको बारेमा डिस्कस गर्नु पर्यो ल कोजिसन अफ डिफ्रेन्ट टाइप्स अफ एलिमेन्ट इन मोडर्न मोर्डन प्रोडिक्टेबल मोर्डन प्रोडिक्टेबलमा डिफ्रेन्ट डिफ्रेन्ट एलिमेन्टहरूको पोजिसन के छ त्यसको बारेमा डिस्कस गर्नु पऱ्यो कहाँनिर ल राखेछ के कारणले गर्दा राखेछ किन राखेको हो त्यो कुराहरू भयो है किन र के कारण एउटै हो हाइड्रोजन हाइज वान ब्यालेन्स इलेक्ट्रोन इन इट्स ब्यालेन्स सेल ब्यालेन्स सेलमा अथवा आउट मोस्ट सेलमा एउटा मात्रै इलेक्ट्रोन हुन्छ अरे हाइड्रोजनको इट हाइज अनि इक्वेल चान्सेस टु गिभ द भ्यालेन्स इलेक्ट्रोन टु अदर अर टेक वान इलेक्ट्रोन फ्रम अदर टु बिकम स्टेबल यो आफू स्टेबल भएर बस्नको लागि कि त एउटा इलेक्ट्रोन लस गर्नु पर्यो कि त यसलाई एउटा इलेक्ट्रोन गेन गर्नु पर्यो वेन हाइड्रोजन गिभ्स इट्स ब्यालेन्स इलेक्ट्रोन टु अदर जब हाइड्रोजनले सेभेन्थ नम्बरमा भएका हेलोजनहरूलाई यसले एउटा इलेक्ट्रोन लस गर्यो भने इट बिकम्स पोजिटिभली चार्ज हाइड्रोजन एन्ड बिएफ्स लाइक द मेटल अफ ग्रुप आइए त्यति बेलामा के गर्दो रहेछ त फर्स्ट ग्रुपका एलिमेन्टहरू जस्तै मेटलको बिएबियर देखाउँदो रहेछ ल त्यसै गरी लाइक ग्रुप भिआइआई एलिमेन्ट द्याट इज हेलोजन इट क्यान गेन वन इलेक्ट्रोन फ्रॉम अदर आइटम कहिले काहीँ यसले एउटा इलेक्ट्रोन गेन पनि गर्न सक्छ इन दिस वे इट्स पोजिसन इज जस्टिफाइड इन बोथ ग्रुप आइए आइन ग्रुप आइआई अफ द पेरिल हाउट इज प्लेस एट द टप अफ द ग्रुप आइए ड्यु टु इट्स लिस्ट एटोमिक नम्बर द्याट इज वान है यसको एटमिक नम्बर वान मात्रै भएको कारणले गर्दा हाइड्रोजनलाई के गराएको रहेछ त फर्स्टमै लगेर राखेको रहेछ र यसको बिहेभियर के रहेछ यसको प्रोपर्टिजहरू हेर्दा कहिले यता कहिले उता गर्दो रहेछ है कहिले इलेक्ट्रोन लस गर्दो रहेछ कहिले इलेक्ट्रोन गेन गर्दोरहेछ यसको आउट अफ सर्भिटमा एउटा मात्रै इलेक्ट्रोन रहेछ एउटा इलेक्ट्रोन लस गर्यो भने पछाडि हाइड्रोजन पोजिटिभ चार्ज आउँदो रहेछ है एउटा इलेक्ट्रोन गेन गर्यो भने चाहिँ के हुँदो रहेछ त यसको नेगेटिभ चार्ज आउँदो रहेछ है इलेक्ट्रोन गेन गरेका बेलामा नेगेटिभ चार्ज आउँदो रहेछ अरे ल अब रिप्रेजेन्टेटिभ को कुराहरु छ अब लेस देन 1 मिनेट